ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनोहरि यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ओम श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति। हरि ओम हरि ओम हरि ओम। आज 2078 साल जेठ महिनाको 31 गते सोमबारको दिन मैले चाहिँ के गरिरहेको छु भने यो गीता पाठ गरिरहेको छु र 7औं अध्यायसम्मको पठन भइसक्यो र आज म 8औं अध्याय पढ्न गइरहेको छु। अब गीताको 8औं अध्यायको नाम रहेको छ अक्षर ब्रह्म योग। 7वटा योगहरूको बारेमा हामीले पढ्यौं र आज 8औं अध्यायमा भएको अक्षर ब्रह्म योगमा के भनिएको छ त्यो एकपल्ट पढौँ, सुनौँ, विचार गरौँ है। र वास्तवमा के छ भने गीतामा चाहिँ अर्जुनले कृष्णलाई कुनै कुरा सोध्ने अनि कृष्णले चाहिँ अर्जुनलाई ज्ञान बताउने काम गर्नुभएको छ र अर्जुनले भन्नुहुन्छ हे पुरुषोत्तम ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत नामद्वारा के भनिएको हो, अधिदैव कसलाई भनिन्छ, यसको बारेमा मलाई प्रश्न पारिदिनुहोस्। हे मधुसूदन, यहाँ अधियज्ञ कुन हो, अधियज्ञ मनुष्य शरीरमा कसरी रहेको हुन्छ तथा युक्त चित्त भएको मनुष्यद्वारा अन्त्य समयमा हजुरलाई कुन प्रकारले जानेको हुन्छ मलाई वर्णन गर्नुहोस् भनेर अर्जुनले जिज्ञासा राखेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ परम अक्षर ब्रह्म हो। आफ्नो स्वरूप अर्थात् जीवात्मालाई अध्यात्म नामद्वारा भनिएको हो तथा शरीर संसारको भावलाई उत्पन्न गर्ने जो त्याग छ त्यो कर्म नामद्वारा पुकार गरिएको छ। उत्पत्ति र विनाश हुने सबै पदार्थ धर्ममा अधिभूत हुनु हिरण्यमय पुरुष नै अधिदैव हो। हे देहधारीमा श्रेष्ठ अर्जुन, यस संसार शरीरमा म वासुदेव श्रीकृष्ण नै अन्तर्यामी रूपद्वारा अधिज्ञ हुँ। जो मनुष्यले जुन भाव लिएर आफ्नो शरीर त्याग गरेको हुन्छ त्यस जीवात्माले त्यही भाव अनुसार आफ्नो फल प्राप्त गर्छ। अर्थात् जो मनुष्य अन्तकालमा पनि मलाई नै प्राप्त गर्ने हिसाबले निराशाक्त कर्म गर्ने तथा मलाई नै निराशाक्त भावले स्मरण गर्दै आफ्नो नश्वर शरीरलाई त्याग गर्दछ त्यस्तो भक्त मेरो साक्षात् स्वरूपलाई नै प्राप्त गरेको हुन्छ। यस ज्ञानमा कुनै पनि शङ्का छैन, संशय छैन भनेर श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ। हे कुन्ती पुत्र अर्जुन, जो मनुष्य अन्तकालमा जुन जुन भावलाई स्मरण गरेको हुन्छ, अन्त्यमा जुन जुन भाव स्मरण गर्छ र जुन भाव मनमा लिएको हुन्छ र जुन अवस्थामा रहेर आफ्नो नश्वर शरीरलाई त्याग गरेको हुन्छ त्यही भाव अनुसार नै त्यस जीवात्माले त्यस भाव अनुसारको वस्तुलाई नै प्राप्त गर्छ, किनकि त्यो मनुष्य सधैँ त्यही भावद्वारा नै भावित भएको हुन्छ। त्यसैले हे अर्जुन, तिमीले प्रत्येक कार्य गर्दा र प्रत्येक पल प्रत्येक समयमा निरन्तर मेरो स्मरण गर तथा मेरो स्मरण गर्दै
आफ्नो क्षेत्रीय धर्म निभाउनु अहिले पनि मेरो नाम स्मरण गर्दै युद्ध गर्नु तिम्रो धर्म हो र त्यो धर्मको सम्पूर्ण कर्म मलाई यस प्रकारले अर्पण गर कि त्यो सम्पूर्ण कर्म तिमीले होइन मैले गरिरहेको छु। आफूलाई केवल माध्यम मात्र मान। यस्तो ज्ञानलाई ग्रहण गर्दै मन बुद्धिले युक्त भएर निरासक्त रहेको मनुष्यले निसन्देह मलाई प्राप्त गर्छ। यसमा कुनै पनि शङ्का छैन। हे पार्थ, ईश्वरको ध्यानको अभ्यास रूप योगद्वारा युक्त स्थिर चित्त भएर जसले मलाई नै निरन्तर चिन्तन गर्दै कर्मलाई निरासक्त रूपमा गरेको हुन्छ, त्यस्तो मनुष्यले परम प्रकाश रूप दिव्य पुरुषलाई अर्थात् ईश्वरलाई नै प्राप्त गरेको हुन्छ। त्यो प्राप्त गर्ने ईश्वर म नै हो, त्यो परम पद मेरै हो, अरू कसैको पनि होइन भनेर श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। जो सर्वज्ञानी, सर्वज्ञ, अनादि, अखिल ब्रह्माण्डको नियन्ता, सूक्ष्मतीत, सबैको धारण पोषण गर्ने, अचिन्तय स्वरूप सूर्य जस्तै सदृश देखिने, स्वप्रकाश र स्वप्रकाशित तथा नित्य चेतन, तत्प्रकाश रूप र सर्वज्ञानी, शुद्ध सच्चिदानन्द घन परमेश्वर म हुँ। यो ब्रह्माण्डको मालिक मलाई नै जानेर मेरो नामलाई नै निरासक्त भएर स्मरण गर्छ, त्यस्तो भक्तियुक्त मनुष्यले अन्तकालमा पनि आफ्नो योग बलद्वारा आफ्नो दुवै दृष्टिलाई भृकुटीको मध्य भागमा स्थापित गरेर दुवै दृष्टिलाई बिस्तारै आफ्नो प्राणवायुमा केन्द्रित गरेर दिमागलाई शून्यमा स्थापित गरेर आफ्नो सम्पूर्ण दृष्टिशक्तिलाई आफ्नो भृकुटीको मध्य भागमा स्थापित गरेर निश्चल मनले मेरो नाम स्मरण गर्छ, त्यस्तो मनुष्यले दिव्य रूप परम पुरुष परमात्मालाई प्राप्त गर्छ। त्यो परमात्मा भनेको म नै हुँ भनेर श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ है। वेद जान्ने वेद ज्ञानीले तथा शास्त्र जान्ने विद्वानले जुन सच्चिदानन्द घन रूप परम पदलाई अविनाशी भन्ने गरेका छन्, आसक्तिरहित सन्यासी महात्माजन जुन पद प्राप्त गरेका छन्, महात्माजन जुन पदमा प्रवेश गरेका हुन्छन् र जुन परमपदलाई प्राप्त गर्न चाहने ब्रह्मचारीहरूले ब्रह्मचर्यको आचरण पालन गरेका हुन्छन्, त्यस परमपदको बारेमा म संक्षेपमा भन्छु। त्यो के हो सुन भनेर भन्नुहुन्छ। सधैँ विषय वासनाको लागि शरीरभन्दा बाहिरतिर प्रवाहित हुने, आफ्नो सबै इन्द्रियहरूको दृष्टिद्वारालाई स्थिर गरेर अर्थात् इन्द्रिय निग्रिय भएर तथा मनलाई नियन्त्रण गरेर आफ्नो मनलाई हृदय देशमा स्थिर गरेर त्यही नियन्त्रित मनद्वारा प्राणलाई मस्तकमा स्थापित गरेर आफ्नो मनलाई शून्यमा स्थिर गरेर योग धारणामा स्थित भएर जो मनुष्यले ओम यस एक अक्षर रूप ब्रह्मको उच्चारण गर्दै र ब्रह्मको अर्थस्वरूपमा निर्गुण ब्रह्मको लक्ष्य चिन्तन त मनन गर्दै आफ्नो पञ्चभूतले सम्पन्न शरीरलाई त्याग गरेको हुन्छ, त्यस्तो मनुष्यले परम गतिलाई प्राप्त गर्छ। भनौँ मर्नुभन्दा अगाडि पनि ओमको उच्चारण गर्दाखेरि परम गति प्राप्त गर्ने रहेछ, बुझ्नु पर्यो। यहाँ फेरि भन्नुहुन्छ, हे अर्जुन, जो मनुष्यले मलाई नै अनन्य चित्त भएर निरन्तर म पुरुषमा उत्तम पुरुषोत्तमको स्मरण गर्छ, त्यस नित्य निरन्तर मलाई नै स्मरण गर्नेको लागि म सधैँ तिनीहरूमा नै युक्त तथा विद्यमान भएर रहेको हुन्छु र त्यस्तो योगीजनको लागि म सुलभ छु र सर्वव्यापी छु, अर्थात् म त्यस प्रकारको भक्तको लागि सहजतासँग प्राप्त हुन्छु, किनकि यस्तो भक्तको सबैभन्दा नजिकमै रहेको हुन्छु, यसमा कुनै शङ्का छैन। शास्त्रद्वारा भनिएको परम सिद्धि र त्यही शास्त्रको भनाइअनुसार कार्य गरेर योगीजनले जुन परम सिद्धिलाई प्राप्त गरेका हुन्छन्, ती योगीजन तथा महात्माजनले प्राप्त गरेको परम सिद्धिमा मलाई नै प्राप्त गरेका हुन्छन्। जो योगी तथा महात्माजनले मलाई प्राप्त गर्यो, त्यस महात्माजन तथा योगीजनले दुःखको घर तथा शरीर संसारको क्षणभङ्गुर पुनर्जन्म अर्थात् जन्म मरणको चक्रबाट मुक्त हुन्छन्। त्यसैले कृष्णलाई सम्झिरहनु पर्ने हुन्छ। हे अर्जुन, ब्रह्मलोकसम्म रहेका सबै लोकहरू पुनरावर्ती हुन्छ, अर्थात् ब्रह्मलोक शाश्वत छैन,
ब्रह्मलोक पनि नाश भनिरहेको हुन्छ। परन्तु हे कुन्तीपुत्र, जसले मलाई प्राप्त गरेको हुन्छ त्यस योगीजनको पुनर्जन्म हुँदैन, किनकि म कालातीत हुँ र यी सबै ब्रह्मलोक आदि लोकहरू कालद्वारा सीमित हुनाले नित्य छैन। किनकि आफ्नो कर्मअनुसार ब्रह्मलोकसम्म प्राप्त गरेको जीवात्मा फेरि जन्म मृत्युको चक्रमा आउनुपर्छ र त्यसैले यो लोक अनित्य रहेको छ। ब्रह्माको जो एक दिनको गणना ब्रह्माको 1000 चतुर्युगीसम्मको अवधि, रात्रिको पनि 1000 चतुर्युगीसम्मको अवधि रहेको हुन्छ। यो ज्ञानलाई जो मनुष्यले तत्त्वज्ञानद्वारा जानेको हुन्छ त्यो महात्मा तथा योगीजनले कालको तत्त्वको पनि ज्ञान प्राप्त गरेको हुन्छ। सम्पूर्ण चराचर भूतगण ब्रह्माको दिनको प्रवेशकालमा अव्यक्तद्वारा अर्थात् ब्रह्माको सूक्ष्म शरीरद्वारा उत्पन्न तथा निर्माण भएको हुन्छ र ब्रह्माको रात्रिको प्रवेशकालमा तथा त्यस अव्यक्त नामक ब्रह्माको सूक्ष्म शरीरमा नै आफै लय हुन्छ। हे पार्थ, त्यही हो भूत समुदाय उत्पन्न भएर प्रकृतिको वश अर्थात् मायाको वशमा रहेको रात्रिको प्रवेशकालमा लय हुन्छन् र दिनको प्रवेशकालमा फेरि उत्पन्न हुन्छन्। अर्थात् जसले ब्रह्मलोकलाई प्राप्त गर्यो त्यसले ब्रह्माको एक दिनको समय सकेपछि ब्रह्माको रात्रिको अवधिमा फेरि प्रकृतिको अधीनलाई प्राप्त गरेको हुन्छ। यस सृष्टि संसारभन्दा पनि पर, शब्दको अव्यक्तभन्दा पनि पर अर्को अर्थात् विलक्षण र अलग जो सनातन अव्यक्त भाव रहेको छ त्यो परम दिव्य पुरुषोत्तम अव्यक्त भाव सम्पूर्ण सृष्टिको आवयव नष्ट भएपछि पनि नष्ट हुँदैन। यो अव्यक्त भाव सनातन रहेको छ। फेरि सम्झाउनुहुन्छ, यो सृष्टि संरचनाको सम्पूर्ण अवयव नष्ट हुँदा पनि रहिरहने तथा सबै शब्दभन्दा पनि भावभन्दा पनि पर अव्यक्त उत्तम पुरुष रहेको छ। त्यो अव्यक्त अक्षर अर्थात् पुकार गर्न नसकिनेमा नाम केवल भाव नाम भनिएको छ। त्यही अव्यक्त अक्षर नामक अव्यक्त भावलाई नै परम गति भनिन्छ तथा जुन सनातन अव्यक्त भावलाई प्राप्त गरेर जो मनुष्यलाई जन्म मरणको चक्र प्राप्त हुँदैन त्यो लोक वसुदेव श्रीकृष्णको धाम हो। अर्थात् त्यो मेरो लोक, मेरो धाम नै परम धाम हो। हे पार्थ, हे अर्जुन, जुन सर्वधार परमात्मा विधानको नियम अन्तर्गत सर्वभूत स्थित रहेको छ र जुन सच्चिदानन्दघन परमात्माद्वारा नै यो सम्पूर्ण जगत परिपूर्ण रहेको छ त्यो सनातन अव्यक्त परम पुरुष त केवल निराशाक्ता र अनन्य भक्तिद्वारा नै प्राप्त हुन्छ। हे अर्जुन, कुन समयमा शरीर त्याग गरेर गएका योगीजन फर्केर अर्थात् जन्म मरणको गतिको चक्रमा पर्छन् र कुन समयमा मृत्यु प्राप्त भएका योगीजन कुन कुन गतिलाई प्राप्त गर्छन् त्यस गतिको बारेमा यी दुवै मार्गको बारेमा सुन भनेर भन्नुहुन्छ। जुन मार्गमा ज्योतिर्मय अग्नि अभिमानी देवता रहेको हुन्छ त्यो दिनको अभिमानी देवता हुन्। शुक्ल पक्षको अभिमानी देवता अग्नि हुन् र अग्नि उत्तरायणको 6 महिनाको अभिमानी देवता हुन्। त्यस मार्गमा मृत्यु प्राप्त हुने ब्रह्मवेत्ता योगीजन उपर्युक्त देवताद्वारा क्रमसँग लिएर गएको कर्मफलअनुसार ब्रह्मलाई प्राप्त गर्दछन्। भनेपछि उत्तरायणमा मृत्यु हुनु राम्रो रहेछ भन्ने कुरा आउँछ यहाँ। जुन मार्गमा धुमा भिमानी देवता छन् त्यसको लागि रात्रिका अभिमानी देवता पनि हुन् तथा कृष्ण पक्ष अभिमानी देवता धुमाधिमानी हुन् र दक्षिणायनको 6 महिनाको अभिमानी देवता धुमाभिमानी हुन्। यो समयमा मृत्युलाई प्राप्त गर्ने कर्म गर्ने सकाम कर्मयोगी उपयुक्त देवताद्वारा क्रमसँग गएर कर्मको फलअनुसार चन्द्रमाको ज्योतिलाई प्राप्त गरेर स्वर्गमा आफ्नो शुभ कर्मको फल प्राप्त गरेर त्यो कर्मफल भोगेपछि फेरि जन्म मरणको चक्रमा प्राप्त हुन्छन्। फेरि जन्मनुपर्छ त्यहाँनिर। अर्थात् यस सृष्टि जगतमा 2 प्रकारका पक्ष छन्, शुक्ल पक्ष र कृष्ण पक्ष अथवा देवयान र पितृयान। किनकि मरणको विधान यही 2 मार्गले जीवात्मा कुन मार्गद्वारा कुन लोक प्राप्त गर्यो भन्ने यही पक्षद्वारा निर्धारण गरिएको हुन्छ। कर्मको फलअनुसार यी दुवै पक्षमा एक पक्षमा मृत्यु प्राप्त गरेको जीवात्मा जन्म मरणको चक्रमा पर्दैन र त्यस जीवात्माले परम गति प्राप्त गर्छ भने अर्को पक्षमा मृत्यु हुने
मृत्यु प्राप्त गरेको जीवात्मा जन्म मरणको चक्रमा पर्छ र त्यस जीवात्माले आफ्नो कर्मफल अनुसार फेरि फर्केर जन्म मरणको चक्रमा घुमिरहन्छ भनेपछि उत्तरायणमा मृत्यु हुनु चाहिँ राम्रो रहेछ भन्ने कुरा यहाँ बुझ्नु पर्यो। हे पार्थ, यसैले यी दुई मार्गको बारेमा तत्त्वज्ञानद्वारा जानेको योगीजन शरीर संसारदेखि कहिल्यै पनि मोहित हुँदैन। यसकारण हे अर्जुन, तिमीले सबै समय र परिस्थितिमा समबुद्धि रूप योगद्वारा युक्त भएर कर्म गर्नु अर्थात् निरन्तर नै मलाई प्राप्त गर्नको लागि मेरो नै भक्ति उपासना र साधना गर्नु। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम। के भन्नुहुन्छ भन्दा अन्त्यमा योगीजनहरूले यस रहस्यलाई तत्त्वज्ञानद्वारा जानेर शास्त्रमा भनिएको मतअनुसार र शास्त्रमा भनिएको ज्ञानअनुसार शास्त्र पढेर शास्त्रअनुसार कार्यहरू यज्ञ तप र दान आदि कर्म गर्नलाई जो पुण्य कर्म भनिएको छ, तर समबुद्धि भएको योगीजनले सम्पूर्ण चराचर जगतको विधाता मलाई नै जानेर म र मेरो भक्ति गर्ने योगीजनले सबै शास्त्रमतको सम्पूर्ण विधानलाई निसन्देह उल्लङ्घन गरेर मेरो भक्ति उपासना गर्न पुग्छन् र त्यस्तो महान मनुष्यले सनातन परम पदलाई अर्थात् मलाई नै प्राप्त गर्दछन् भनेर यो अक्षर ब्रह्मयोगमा भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको छ। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यस प्रकार उपनिषद ब्रह्म विद्या तथा योगशास्त्र रूप श्रीमद् भगवद् गीताको श्रीकृष्ण अर्जुनको संवादमा रहेको अक्षर ब्रह्मयोग नामको 8औं अध्याय समाप्त भयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। अब यो समय साह्रै बलवान छ। संसारभरि नै यो कोरोना पेन्डेमिक भन्छ बढिरहेको छ। तर अहिले चाहिँ के देखिएको छ भनेदेखि छिमेकी मुलुक भारतमा साथै हाम्रो देशमा पनि यो सङ्क्रमण दर घटिरहेको छ। भारतमा त 4% आइसक्यो भन्छन्, अब हाम्रोमा चाहिँ 20-22% छ। त्यही पनि स्टे सेफ, स्टे हेल्दी। र अब 9औं अध्यायमा के हुन्छ त्यो हामी अर्को दिन छलफल गर्छौँ। हवस् त।